आकाशे बारो पत्ताले बारो यी जंगलहरूलाई जंगलतिर बाँधो हे प्रभु यसरी यो गाउँमा कति दिनसम्म बसिरहेको भन्दै हामीले पूजा पाठ गर्दै हे भगवान तिम्रो बन्न स्थान बनाइ हो गाउँतिर नबस फेरि पनि दुःख नदेऊ हामीलाई हामीले तपाईँले पूजा आजा गर्दै गणेश मान्दै तपाईँको वनस्थल जंगलतिर जाऊ भन्दै कति अपिल गर्दै धूपपाती बाल्दै आगो बाल्दै तपाईँको सेवामा हामी रातभर खट्ने कति दिन खट्ने लौ न प्रभु अब त हाम्रो आवाज तपाईँको ठुल्ठुला कानले सुनिदेऊ न प्रभु उकालोतिर लागिदेऊ न